Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. प्रधानमन्त्री केपी शर्मा ओलीले आफू सिङ्गापुर यात्राबाट फर्किलगत्तै एकाएक पार्टी केन्द्रीय विभागहरूको जिम्मेवारी बाँडफाँड टुङ्गाएका छन्। यसैसँगै दलभित्र आफू विरुद्ध देखिएको वातावरण साम्य पार्न उनी सफल बनेका छन्। जिम्मेवारी बाँडफाँडबाट सबैभन्दा बढ्दा लाभ भने नेकपा सचिवालय सदस्य वामदेव गौतमलाई भएको छ। उनले पार्टी सङ्गठन विभाग किसान महासङ्घ मात्र होइन विधानमै नभएको उपाध्यक्ष पद समेत पाउने भएका छन्। उपाध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले गौतमलाई पार्टीको उपाध्यक्ष बनाउने प्रस्ताव गरेका छन्। सचिवालय बैठकले शुक्रबार स्थायी कमिटीमा लैजाने गरी उपाध्यक्ष बनाउने प्रस्ताव पास गरेको हो। गौतमलाई उपाध्यक्ष बनाउने निर्णय नेकपा स्थायी समितिले पारित गर्नुपर्छ। नेकपामा ओली र दाहाल अध्यक्ष तथा विष्णु पौडेल महासचिव छन् भने उपाध्यक्षमा गौतमलाई लैजान लगिएको हो। तत्कालीन नेकपा एमाले कालमा पार्टी महासचिव माधव कुमार नेपाल सरकारमा गएका बेला गौतमलाई विधानमै नभएको उपमहासचिव पदमा पुर्याइएको थियो। सरकारबाट फर्किएपछि उनलाई उक्त पदबाट हटाइँदा पार्टीभित्र विवाद जुलिएको थियो। शुक्रबार बसेको सचिवालय बैठकले नेकपाका 33 विभागको नेतृत्व टुङ्गो लगाएको छ। 33 मध्ये 19 विभागमा पूर्व एमाले नेताहरू र 14 पूर्व माओवादीका नेताहरूले जिम्मेवारी पाएका छन्। लामो रस्साकसीपछि स्कुल विभागको नेतृत्व उप प्रधानमन्त्री ईश्वर पोखरेलले पाएका छन्। सचिवालय सदस्य माधव कुमार नेपाल विदेश विभाग प्रमुख बनेका छन् भने रामबहादुर कार्की उपप्रमुखको जिम्मेवारी दिएको छ। नीति तथा प्रतिष्ठान विभागको नेतृत्व पूर्व प्रधानमन्त्री झलनाथ खनालले पाएका छन्। त्यस्तै नेता गौतमलाई सङ्गठन विभाग प्रमुख बनाइएको छ। पार्टी प्रवक्ता समेत रहेका नारायणकाजी श्रेष्ठले प्रचार विभागको जिम्मेवारी पाएका छन् भने पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेलाई अर्थ तथा योजना प्रमुख बनाइएको छ। स्कुल विभागमा विवाद भएपछि सचिवालय बैठक अवरुद्ध भएको थियो। पछिल्लो समय ओली र गौतम नजिकिएपछि पूर्व माओवादी पक्षधरलाई मिलाउन गौतमले भूमिका खेलेको बताइन्छ। यसैको परिणाम ओलीले गौतमलाई पार्टीभित्र विशेष महत्त्व दिएका हुन्। प्रधानमन्त्री ओली स्वास्थ्य उपचार गरी स्वदेश फर्काँदा सचिवालय सदस्य वामदेव गौतम स्वागतका लागि विमानस्थल पुगेको सबैलाई अचम्ममा पारे। स्वास्थ्य लाभ गरी स्वदेश फर्किएका प्रधानमन्त्री ओलीको स्वागतका लागि सांसद समेत नरहेका गौतम अचानक विमानस्थल पुग्नुलाई उनीहरू नचिकेको रूपमा अर्थ्याउने थालियो। साथसाथै सभामुख कृष्णबहादुर मोहर, राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल्सेना, उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा, नेकपा संसदीय दलका उपनेता सुभाष नेवाङ, परराष्ट्र मन्त्री प्रदीप ग्यावाली, प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार राजन भट्टराई र पार्टी महासचिव विष्णु पौडेलले प्रधानमन्त्रीको स्वागतका लागि विमानस्थल पुग्नु स्वाभाविकै थियो। त्यसक्रममा पार्टी सचिवालय सदस्य गौतम पनि पुगे। उनी स्वागतका निम्ति जाने कुरा कसैलाई थाहा थिएन। उनले त्यही पुगेकालाई मात्र होइन स्वदेश फर्केर आएका जो ओलीलाई समेत अचम्मित तुल्याएका थिए। गौतम विमानस्थल पुग्दा उनीहरू आपसमा मुखामुख गरेका भए पनि गौतमले त्यसलाई व्यवस्था गरे। ओली स्वदेश फर्के लगत्तै गौतमसँग रात्रिभोज बैठक भएको थियो। त्यसक्रममा ओलीले स्कुल विभागमा पूर्व माओवादीहरूले गरेको दाबीलाई मिलाउन गौतमलाई जिम्मा दिएका थिए। त्यसको दोस्रो दिनमै अर्का अध्यक्ष दाहाल लचिलो बन्न तयार भएपछि विभागीय प्रमुख टुङ्ग्याउन 2 दिन लागेको थियो। गत पुसमा सम्पूर्ण स्थायी कमिटीको बैठकमा गौतमले फरक मत राखेपछि ओलीसँग उनको सम्बन्धमा खटपट आयो। त्यसै तका सचिवालय बैठकमा पनि गौतमले ओलीलाई साथ दिएनन्। पार्टी एकीकरण अन्तिम चरणसम्म पुग्दा पनि साथ नदिएका गौतम पछिल्लो समय ओलीको प्रमुख सल्लाहकारकै रूपमा देखा परे। असार अन्तिम साताबाट सम्बन्धमा सुधार आएपछि भने गौतम बरकटोक बालुवाटार छिर्ने गरेका छन्। गत असार 28 गते ओलीले प्रधानमन्त्री निवास बालुवाटारमा गौतमको जन्मदिन समेत मनाएका थिए। त्यसर्थ पार्टी एकता प्रक्रिया समेत अन्तिम चरणमा पुगेका बेला सचिवालय सदस्य गौतमसँग प्रधानमन्त्री ओलीको निरन्तर संवाद भइरहेको छ। केन्द्रीय नेताहरूको जिम्मेवारी बाँडफाँड अघि बढाउँदा पनि ओलीले गौतमसँग छलफल गर्ने गरेका छन्। ओलीले पूर्व एमालेको भागमा परेका विभागीय प्रमुखहरूको जिम्मेवारीबारे समेत छलफल गरेका थिए। त्यसक्रममा ओलीले गौतमलाई सङ्गठन विभागको प्रस्ताव गरे। सङ्गठन विभागको प्रस्ताव गरेपछि उत्साहित हुँदै गौतम ओली निकट भएका थिए। गौतमलाई सङ्गठन विभागको जिम्मेवारी दिने विषयमा सचिवालयका सबै नेता सहमत भएपछि ओलीले बालुवाटारमै बोलाएर जिम्मेवारी लिइदिन आग्रह गरेका थिए। किसान महासङ्घको अध्यक्ष समेत रहेका गौतमले त्यसमा पूर्व माओवादीहरूलाई पनि बराबरी जिम्मेवारी दिनु र पार्टीका अर्का अध्यक्ष दाहालसँग समेत राम्रो सम्बन्ध रहेका कारण सङ्गठन विभाग प्रमुख बनाउन सहमति मिलेको थियो। पछिल्लो पटक गौतमकै आग्रहमा स्कुल विभागमा समेत दाहालले पोखरेललाई प्रमुख बनाउन तयार भएका हुन्।